ओके, म फेरि पनि परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरु सबैजनालाई आजको एकदमै महत्त्वपूर्ण क्लासमा एकदमै स्वागत छ। हामी जनरल एपिस्टल्सको बारेमा, सामान्य पत्रहरूको बारेमा हामी सिकिराखेका छौं। गएको हप्ता पनि हामीले केही महत्त्वपूर्ण कुरा सिकेका थियौं। आज याकुबको पत्र पुरै हामी सिक्दै जाने छौं। तपाईलाई याद छ राम्रोसँग याकुबको पत्र को लेखक याकुब आफै हुन् र विशेष गरी यो पत्र याकुबले लेखेको हुनाले सुरुको मण्डली, सुरुवातको मण्डलीमा अनि याकुबको पत्र भन्ने शीर्षक दिएको कुरा हामी पाउँछौं, जुन कुरा याकुबको 1:1 मा छ। किनकि हामीले गएको हप्ता भन्दा अघिल्लो हप्ता यो सिकिसकेको कारणले गर्दा म लामो जाँदिन। सिम्पल साधारण यो पुस्तक पवित्र आत्माको प्रेरणाले येशू ख्रीष्टको दास अर्थात येशूको भाइ याकुबले 45 देखि 50 ईस्वी सम्मतमा लेखेका हुन् भने यो चाहिँ नयाँ करारमा भएको सबैभन्दा पहिला लेखेको पत्र हो। त्यसो भए कसलाई लेखेको थियो? तितर बितर भएका 12 कुल र सतावटको कारण छरपष्ट भएका विश्वासीहरू। यो याकुब 1:1 मा हामी पाउँछौं भने प्रेरित 8:1 र 11:19 मा हामी दुई खालका पाठकहरूको लागि, दुई खालका श्रोताहरूका लागि लेखिएको। पहिलो कुरा चाहिँ तितर बितर भएका 12 कुल, किनकि यरुशलेमको मण्डलीमा सतावटको समय सुरु भयो, जसले गर्दाखेरि याकुबका 12 कुलहरू पनि तितर बितर हुन पर्यो। र दोस्रो कुरा सतावटको कारण छरपष्ट भए। अनि प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमन पछि मण्डलीको सुरुवात भयो अनि जसको कारणले गर्दा मण्डली वृद्धि हुँदै जाँदाखेरि भयंकर ठुलो सतावट पनि आयो मण्डलीमा। तपाईलाई थाहा छ, याद छ। प्रेरित 6 अध्यायमा अनि बालबालिका र विधवाहरूलाई त्यहाँ चाहिँ कतिपय खाना बाँड्ने कुराहरूमा, वास्ता र रेखदेख गर्ने कुराहरूमा गाह्रो भएको कारणले गर्दा प्रेरितहरूले यस्तो भने कि हामीले परमेश्वरको वचनको शिक्षा गर्न छोडेर खानपान गर्ने कुरा ठिक छैन। त्यसैले के छ? प्रेरित 6 अध्यायमा डिकनहरूको नियुक्त गरिएको छ। 7 अध्यायमा अझै शक्तिशाली काम भएको छ। 8 अध्यायमा के भएको छ थाहा छ? भयंकर ठुलो सतावटहरू आएको छ। त्यो सतावट मा अगुवाई गर्ने प्रमुख व्यक्ति मध्ये एकजना साउल पनि थिए, जुन अहिले हामी पावल भन्छौं। र पावलको नेतृत्वमा अनि सभाघरबाट अनुमति लिएर ख्रिस्टियनहरूलाई पक्रेर झ्यालखानामा हाल्ने काम गरिन्थ्यो। डिकनहरू मध्येका एकजना स्तेफनसलाई ढुङ्गाले हानेर मारियो र ढुङ्गाले हानेर मार्दै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ पावल चाहिँ कपडाहरू रुगेर बसेका थिए। यो कुरा चाहिँ अनौठो कुरा छ। अनि पछि चाहिँ परमेश्वरले नाटकीय प्रकारले के गर्नुभयो? प्रेरित 9 अध्यायमा पावलको परिवर्तन भयो। दमस्कसको बाटोमा आउँदै गर्दा घोडाबाट लडे, मुर्छा परे। पछि एकजना प्रभुको दासले प्रार्थना गरिसकेपछि पावल प्रभु भक्त भए। तर प्रियहरू धेरै समय लाग्यो। 11 वर्षसम्म टार्टसमा गएर बिताउनु पर्यो। र 11 वर्षपछि अनि बर्नबासले पावललाई खोजेर ल्याए र प्रेरित 13 अध्यायमा बर्नबास र पावललाई परमेश्वरको काम गर्नको लागि। तपाईले बीचमा नबोल्नुस् है। बीचमा बोल्नु भयो भने तपाईले केही बुझ्नुहुन्न। ल के भन्दै हुनुहुन्थ्यो? ल भन्नुस् त। ल तपाईले अनम्युट गरेर भन्नुस् त। सर भन्दै हुनुहुन्थ्यो। सर 11 वर्षका बसेको भन्नुभयो नि। 11 वर्ष टार्टस जहाँ चाहिँ पावल जन्मेको हो, त्यो उसको जन्म घरको वरिपरि 11 वर्ष बिताउनु पर्यो। पावल तुरुन्तै परिवर्तन भएर त्यतिकै सजिलै मिनिस्ट्रीमा आएका व्यक्ति होइनन्। सुन्नुहोस्, पहिलाको हत्यारालाई अब प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि एकैचोटि कुनै पनि मण्डलीले जिम्मेवारी दिन सक्छ? बुझ्दै हुनुहुन्छ? ए बाबा, नयाँ करारमा करिब आधा भन्दा बढी पत्रहरू लेख्ने पावल 11 वर्षपछि बर्नबाससँग मिलेर यरुशलेमको मण्डलीले एन्टिओखियाको काम, मिसनको काममा पठाएका छन्। बुझ्दै हुनुहुन्छ? अनि पावलको चाहिँ को थिए? अनि बर्नबास चाहिँ पावलका पास्टर थिए, अगुवा थिए। बर्नबासको अर्थ उत्साहको पुत्र, अभिभावक थिए। बर्नबासले पावललाई जुन प्रभुको राज्यमा
जसरी लगाउनु भयो नि त्यसै गरिकन सुसमाचारको पुस्तकको योन्नाको पुस्तकमा के लेखेको छ, यदि तिमीहरूले मेरा आज्ञा पालन गर्यौ भने मैले गरेका काम पनि गर्नेछौ, मैले गरेका भन्दा पनि महान काम गर्नेछौ। आज्ञाका पालन र प्रेम गर्यौ भने। नि बर्नबासको नामहरू त्यति हामी देख्दैनौँ नि हैन, तर वास्तवमा परमेश्वरको सेवामा ल्याउनको लागि बर्नबासको ठुलो हात छ। उस्साको पुत्रको हात ठुलो छ। पावललाई मिनिस्ट्री सेवकाईमा ल्याउनको लागि 11 वर्षसम्म टाटस भन्ने ठाउँ भनेको चाहिँ यो भनेको पावल जन्मेको ठाउँमा गएर अनि त्यसरी त्यो भयो। त्यही कारणले गर्दा तपाईँ र हामीले प्रभुको काम गर्दै गर्दाखेरि हामीले बिताएको समय एकदमै महत्त्वपूर्ण छ। त्यसैले फर एक्जाम्पल म तपाईलाई उत्साह दिन चाहन्छु, मैले पनि बाइबल स्टडीमा मात्रै 9-10 वर्ष बिताएँ। यसले गर्दाखेरि अहिले धेरै फाइदा भएको छ। यी सबै कुराका लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि उद्देश्य के थियो? परीक्षा, संकट, सतावटमा परेका विश्वासीहरूलाई सान्त्वना दिन। के गर्न रे? परीक्षामा, संकट र सतावटमा परेका विश्वासीहरूलाई सान्त्वना दिन। अनि दोस्रो उद्देश्य थियो साँचो विश्वास, असल कार्य र भक्तिशीलता बारे प्रकट गर्न। हेर्नुहोस्, परीक्षा, संकट, सतावट तीनटा कुरा, साँचो विश्वास, असल कार्य र भक्तिशीलता भनेको चाहिँ एकदमै परमेश्वरको डर र भयमा रहेको जीवन जिउने। अनि यो कुरा भएको कारणले गर्दाखेरि आज तपाईँ र हामी, यो मैले गएको हप्ताभन्दा अघिल्लो हप्ता मैले तपाईँलाई सिकाएको कुरा हो। त्यही कारणले गर्दा यो विषयमा म लामो जान चाहन्न। मुख्य विषय व्यवहारिक ईसाई जीवन जिउने बारेमा यहाँ शिक्षा छ। एकदमै व्यवहारिक शिक्षा छ, जुन कुरा हामी सिक्दै जानेछौँ। ओके, त्यसको साथसाथै हामीले सिकिराखेको विषय के थियो? याकुबको प्रमुख अध्याय याकुब 1 ईसाई जीवनमा परीक्षाको समय भन्ने बारेमा हामीले सिकेका थियौँ। अनि यसलाई हामी धेरै लामो जानु पर्दैन, हामीले गएको हप्ता पनि केही हेरेका थियौँ। प्रमुख पदहरू याकुब 1 को 19 र 20। ल अब यो समय तपाईहरुले एकजनाले अहिले याकुब 1 अध्यायको 19 र 20 लाई तपाईले पढ्नुस् त। अब हामी अलिकति गहिराइमा जान्छौँ। याकुब 1 अध्यायको 19 र 20। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। हुन्छ, धेरै धन्यवाद। सुन्नुहोस् है, याद गर्नुहोस् यहाँ के भनेको छ। स्पष्ट कुरा के भनिएको छ यहाँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेको छ? मेरा प्रिय भाइहरू। यो बाइबलमा जुन प्रकारको ब्रदर्स भन्ने शब्द चलाएको छ, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, सुन्नुहोस्, मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, सुन्नुहोस्, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। के हुनुपर्छ रे? सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। तर हाम्रो स्वभाव के छ? रिसाउनमा छिटो छिटो हो, बोल्नमा झन् छिटो छिटो, तर चाहिँ के? अनि सुन्नमा चाहिँ साह्रै ढिलो। तर याकुबले के सल्लाह दिन्छन्? सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनको लागि एउटा महत्त्वपूर्ण एप्लिकेसन छ। अनि किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हेर्नुहोस्, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, झन् चाहिँ तितोपना रहन सक्छ। त्यसैले तपाईहरु जतिजना परमेश्वरका असल छोराछोरीहरू हुनुहुन्छ, तपाईँ र मैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा यही हो कि तपाईँ र हामी परमेश्वरमा विश्वासयोग्य बन्नुपर्छ। रिस गर्ने, सुन्नमा छिटो छिटो, बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ। त्यही कारणले गर्दा यो वचन एकदमै महत्त्वपूर्ण छ। अनि जब यो वचनको कुरालाई हामी जान्दछौँ, बुझ्दछौँ, अनि परमेश्वरले तपाईँ र हामीलाई प्रशस्त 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 आशिष दिनुहुन्छ। त्यही कारणले गर्दा यी वचनलाई हामी एप्लिकेसनमा गएर हेरौँ अनि परमेश्वरलाई हामीले धन्यवाद दिने कुरा निरन्तर गरिरहन पर्छ। र 2 को 14 देखि 17, 20 र 26 तपाईले व्यक्तिगत रूपमा पढ्नुहोस्। जम्मा अध्याय 5 छन्, जम्मा पदहरू 108 छन् र जम्मा शब्दहरू 2304 रहेका छन्। ओके, अब याद गर्नुहोस्, प्रमुख शब्द विश्वास 16 पटक छ भने काम 16 पटक छ। अनि अब हेर्नुहोस्, यो विश्वास भन्ने शब्द 16 पटक छ, काम भन्ने शब्द 16 पटक छ
त्यसैले विश्वास काममा प्रकट भएन भने त्यो विश्वास मृत हो भन्छ पावलले। एकजनाले पढ्नुहोस् त, सरी पावल होइन याकुबले, तर पावलले के भन्छन्? हामीले विश्वासद्वारा मुक्ति पाएका छौं, तर याकुबले के जोड दिँदैछन्? काम बिनाको विश्वास मृत हो भन्छन्। याकुब 2 अध्यायको 17 पद एकजनाले पढ्नुहोस् त अहिले। याकुब 2 अध्यायको 17 पद। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हेर्नुहोस्, यदि विश्वास काममा प्रकट हुँदैन भने त्यो विश्वास के हो? मृत हो। मृत भनेको मरेको, काम नलाग्ने हो भनेर याकुबले भन्छन्। त्यसैले हामी ईसाईहरू बाइ फेथ विश्वासद्वारा हामीले मुक्ति पाएका छौं, तर हामीले मुक्ति पाएको कारण असल काम गर्छौं। सुन्दै हुनुहुन्छ? हामीले मुक्ति पाएको कारणले गर्दा असल काम गर्छौं, तर प्रभु येशूलाई नचिन्ने मानिसहरू जो अईसाईहरू हुन् उनीहरू मुक्ति पाउनलाई असल काम गर्छन्। त्यही कारणले गर्दा ईसाई र अईसाईमा फरक पनि यही हो। त्यसैले तपाईं र हामीले यो कुरालाई एकदम मनमा राख्न पर्छ। ओके, हामी अगाडि बढ्छौं। ओके, प्रमुख विषयहरूको बारेमा हामी गएको हप्ता अघिको समय अघि जुन कुराहरू हामीले सिक्यौं त्यहाँसम्म थियो भने आज हामी प्रमुख विषयहरूमा आउँदैछौं। परीक्षाको समय लेखकले स्पष्ट भएका अनि आफ्नो विश्वासको कारण सतावटमा परेका यहुदी विश्वासीहरूलाई परीक्षामाथि विजयी हुन र उत्साह र सान्त्वना दिनुहुन्छ। याद गर्नुहोस्, याकुबले के गर्छन्? अनि स्पष्ट भएका विश्वासको कारण, बाइ फेथ येशू ख्रीष्टमाथि विश्वास गरेको कारण सतावटमा परेका विशेष गरी यहुदी विश्वासीहरूलाई परीक्षामाथि विजयी हुन उत्साह र सान्त्वना दिनुहुन्छ। यो कुरा चाहिँ याकुब 1 अध्यायको 1 मा हामी यो कुरा पाउँछौं। त्यति मात्र होइन, अनि विश्वासी जीवन जिउन कठिन भएको अनि परीक्षा र सतावट अवश्य आउने हुनाले आनन्द साथ त्यसको सामना गर्न पर्छ। अब हामी पहिलो विषय हामी सिक्दैछौं, परीक्षाको समयमा हामी कसरी धीरज बन्ने। अब याकुब 1 अध्यायको 1 र 2 पद एकजनाले अब पढिहाल्नुहोस् त तपाईले टाइम लिएर। याकुबको पत्र 1 अध्यायको 1 र 2। पढ्नुहोस्। मेरा प्रिय भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। 1 र 2। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। मेरा भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। याद गर्नुहोस्, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट। अनि सुन्नुहोस्, याद गर्नुहोस् है, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक, परमेश्वर येशू नै परमेश्वर हुनुहुन्छ। तर ध्यान दिएर सुन्नुहोस्, यो शब्द किन प्रयोग गरिएको छ यसमा अलि ध्यान दिनुपर्छ। अनि यहुदी समुदायमा इलोहिम परमेश्वरलाई परमेश्वर भनेर सम्बोधन गरिन्थ्यो। सुन्दै हुनुहुन्छ? यद्यपि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरमा हामी विश्वास गर्छौं। बुझ्दै हुनुहुन्छ? र त्यतिखेर अनि यहुदीहरूले इलोहिम परमेश्वर यहोवा परमेश्वरमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि यो याकुबको पत्रको सुरुवातमै सम्बोधनमै याकुबले के गर्छन्? परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट। वास्तवमा अनि भौतिक रूपमा हेर्दाखेरि चाहिँ याकुब त येशूको भाइ हुन्, हैन? त्यो भएको कारणले गर्दा यो सम्बोधन गरिएको कुरा परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक। कसको रे? परमेश्वर, यहोवा परमेश्वर, इलोहिम परमेश्वर र येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। याकुबका 12 कुलहरू यहुदी विश्वासहरू छरपष्ट भएका थिए। त्यो कारणले गर्दाखेरि अनि दोस्रो कुरा चाहिँ, मेरा भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ। आपद विपद आइपर्दा पनि हामीले पूरा आनन्दको कुरा किन सम्झने त? यो कुरा
कल्वरीको क्रुसमा बलिदान हुनुभएको येशू प्रभुले हामीलाई सिकाउनु भएको छ कसरी हामी आपद विपद आइपर्दाखेरि टेन्सन बिक्री आलाप बिलाप गर्ने मानिसको स्वभाव तर परमेश्वरले तपाईं र हामीलाई के गर्नुहुन्छ शान्ति हालिदिनुहुन्छ परमेश्वरले तपाईं र हामीलाई नम्रताको हृदय हालिदिनुहुन्छ र एकजनाले पढ्नुहोस् त सुसमाचार यूहन्ना 15:33 पढिदिनुहोस् त हामीले आनन्दको कुरा शान्तिको कुरा आउँदैछ सुसमाचार यूहन्ना 16:33 ल पढिहाल्नुहोस् भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस् संसारमा तिमीहरूलाई संकष्ट हुनेछ तर साहस गर मैले संसारलाई जितेको छु आमेन हुन्छ धन्यवाद प्रभुले धेरै आशिष दिनुभएको होस् मैले तिमीहरूलाई यी कुरा यस हेतुले यो उद्देश्यले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस् संसारमा तिमीलाई संकष्ट हुनेछ तर साहस गर मैले संसारलाई जितेको छु के हेतुले एउटा महत्त्वपूर्ण इन्टेन्सन एउटा महत्त्वपूर्ण उद्देश्यका साथ परमेश्वरले हरेक कुराहरू भन्नुहुन्छ अनि त्यो भएको कारणले गर्दा यहाँनिर के हुन्छ मैले तिमीलाई यो उद्देश्यले भनेको छु कि आगामी दिनहरूमा संकष्ट हुनेछ जस्तै तपाईहरुलाई हामीलाई थाहा छ नि विगत 2 वर्षदेखि कोरोना भाइरसले गर्दा अहिले पनि फिजिकल क्लास हुन सकिराखेको छैन एउटा सानो जाबो भाइरसले संसारलाई तहल्का मचायो यस्ता अनेकन समस्याहरू संकष्टहरू हुनेछ तर बी करेज साहस गर मैले संसारलाई जितेको छु यसले संसारलाई जित्नु भयो जसको कारणले गर्दा तपाई र हामी पनि आटिलो हुनुपर्छ साहसी हुनुपर्छ अनि के रे तपाई र मेरो जिन्दगी खाएर मात्रै जिन्दगी होइन खाएर मर्न त फटेङ्ग्राले पनि जानेको हुन्छ तपाई र हामीले धेरै कुराहरू सिक्न पर्छ जुन म तपाईहरुलाई अहिले सिकाउने समयमा छु नि मैले पनि धेरै संघर्ष गरे म चाहिँ धुरु रोएको पनि छु कलेजमा म साधारण गभर्नमेन्ट कलेजबाट आएको व्यक्ति इंग्लिश 3 महिना ट्युसन पढेर बीटीएस पढेको रिसर्च पेपर लेख्दाखेरि एकदम रोएको छु तर तपाईलाई म बताऊं अहिले मैले अरु मानिसहरुलाई अरु एमडी पढ्ने स्टुडेन्टलाई रिसर्च पेपर लेख्नको लागि गाइड गर्छु अनि भजसंग्रह 126 को 5 र 6 ले के भन्छ रोई छर्नेले हाँसी एक दिन कटनी गर्नेछ धेरै जनालाई के छ पैसाको समस्या सबैजना पैसाको पछि दौडिराखेका छन् तर म के भन्छु पैसा मेरो पछि दौडिराखेको छ किन मेरो इच्छा पूरा गर्न होइन तर परमेश्वरले मेरो आवश्यकता चाहिँ पूरा गर्नुहुन्छ सुन्दै हुनुहुन्छ त्यही कारणले गर्दाखेरि अनि याकुबले यही कुराहरू बताउँछ अनि संकष्टको समयमा पनि तिमीहरू धीरज हुने कोसिस गर संकष्टको समयमा पनि बडो आनन्दको अनि मैले फिल गरेको मैले अनुभव गरेको कुरा के भन्दाखेरि जब मेरो जीवनमा समस्याहरू आउँछ जब मेरो जीवनमा आर्थिक समस्याहरू आउँछ जब मेरो जीवनमा विभिन्न प्रकारका शारीरिक रूपमा दुर्बलताका कुराहरू आउँछ गाह्रो कठिन आउँछ म त्यतिखेर चाहिँ एकदम कुर्सीमा बढेर बडो आनन्दका साथ मलाई केही कुराको टेन्सन हुँदैन किनकि मलाई राम्रोसँग थाहा छ म नाङ्गे आए नाङ्गे एक दिन जान्छु बुझ्दै हुनुहुन्छ तीनटा कारणले गर्दा आनन्द हामीबाट खोसिन्छ पहिलो हाम्रो भौतिक शरीर दोस्रो संसार तेस्रो शैतान तपाईले लेख्नुहोस् याकुबले बताएको यो आनन्दको जीवन जिउनको लागि दुष्टले के गर्छ पहिलो हाम्रो शरीरै प्रयोग गर्छ अनि आत्माले भन्छ प्रार्थना गर आत्माले भन्छ प्रार्थना गर आत्माले भन्छ प्रार्थना गर तर के भन्छ शरीरले गर सुत पढेर को ठुलो भएको छ सुत प्रभुको चरणमा जा आत्मामा अनि सपना देख्दा भइहाल्ने कहिलेकाहीँ यस्ता अनेकन कुराहरू आउँछ र बाइबलमा तपाईहरु सबैजनालाई म साथ दिन चाहन्छु जति पनि परमेश्वरका शक्तिशाली छोराछोरीहरू छन् उनीहरूले परमेश्वरको राज्यमा सबभन्दा बढी शक्तिशाली काम गरेको कारण नै प्रार्थना हो शरीर अनि संसार हामी कहिलेकाहीँ के गर्छौं थाहा छ हामी परमेश्वरका छोराछोरीहरू हौ म तपाईलाई उत्साह दिन्छु अनि यूहन्ना 1:12 मा जतिले उहाँलाई ग्रहण गरेर उहाँमाथि विश्वास गरे परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो सन्तान बुझ्दै हुनुहुन्छ सन्तान जुन त्यो सन्तान भन्ने शब्द चलाएको छ ग्रीकमा टेक्नोन भन्ने छ त्यो टेक्नोनको अर्थ बच्चा बच्ची भन्ने हुन्छ हामी सबै परमेश्वरका बच्चा बच्चीहरू हौं तर मुखमा मात्रै हामी बच्चा बच्ची भन्छौं तर हामी व्यवहारमा कहिलेकाहीँ नहुन सक्छ प्रियहरू
त्यही कारणले म तपाईहरु सबैजनालाई त्यही उत्साह दिन चाहन्छु। हामी परमेश्वरका बच्चा बच्ची भएको कारणले गर्दा हामीमा परमेश्वरको गुणहरू हुन अत्यन्त आवश्यक छ। येशूको गुणहरू के हो थाहा छ? प्रेम अनि क्षमा, प्रेम अनि क्षमा, प्रेम अनि क्षमा। येशू प्रेमको स्रोत हुनुहुन्छ भने येशू क्षमाको लागि हाम्रो लागि उदाहरण पनि हुनुहुन्छ। किन उहाँको विरुद्धमा जानेलाई के गर्नुभयो थाहा छ? येशूले क्षमा दिनुभयो प्रिय। त्यही कारणले गर्दा तपाईँ हामी सबैजनाले अरू व्यक्तिलाई पनि हामीले क्षमा दिनुपर्छ। क्षमा दिएको कारणले गर्दा परमेश्वरले हाम्रो जीवनमा अचम्म र उद्योगको काम गर्नुहुन्छ। मैले सायद तपाईलाई 11:10 मा भनेको थिएँ हामी अब 10 मिनेट ब्रेकमा जान्छौँ र 11:10 भनेको 11:10 हो। ठ्याक्कै 11:10 मा देखि हामी 11:40 सम्म हामी सिक्छौँ। आधा घण्टाको समयमा हामी याकुबको पत्रलाई हामी सकाउँछौँ। त्यसपछि तपाईहरुले 20 मिनेटको जुन समय हुन्छ 20 मिनेटको समयमा फेरि एकचोटी तपाईले याकुबको पत्र पुरै पढ्नुहोस्। हुन्छ? अहिले हामी ब्रेकमा जान्छौँ। मैले पुश गरे, सायद मार्थाले पनि पुश गर्नुहुन्छ। ओके, फेरि पनि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। हामीले परीक्षाको बारेमा सिकिसकेका छौँ। अब हामीले त्यसको साथसाथै जसले परीक्षामा स्थिर भएर विश्वास जोगाउँछ त्यसले जीवनको मुकुट पाउनेछ। 1:12 मा पनि हामी पाउँछौँ, याकुब 1:12 मा र प्रकाश 2:10 मा पनि यो कुरा हामी पाउँछौँ। परमेश्वर कसैको परीक्षा गर्नुहुन्न, तर मानिसहरू स्वयं आफ्नो अभिलाषाबाट परीक्षामा पाप गर्छ। याद गर्नुहोस् है, कहिले पनि परमेश्वरले परीक्षा गर्नुहुन्न, परमेश्वरले जाँच गर्नुहुन्छ। उत्पत्ति 22 अध्यायमा परमेश्वरले के गर्नुभयो? अब्राहमको जाँच गर्नुभयो। याकुबलाई पनि परमेश्वरले एक प्रकारको जाँच हो, तर दुष्टले परमेश्वरसँग अनुमति मागेको कारणले गर्दा परमेश्वरले अनुमति दिनुभएको हो। अयुबको जीवनमा अयुबको विश्वासको जाँच भएको। हेर्नुहोस्, हाम्रो विश्वासको दौडाइमा यस्तो समस्याहरू आउँछ। यद्यपि अयुबको श्रीमतीले अब तपाईले पूजेको परमेश्वरलाई तपाईँ सराप्नुहोस् र तपाईँ पनि मर्नुहोस्। अनि याकुबले के भन्दैछन् थाहा छ? कस्तो खालको स्त्री कि परमेश्वरबाट हामीले असल कुराहरू पाउँदा मात्रै धन्यवाद दिने, खराब कुराहरू आउँदा पनि हामीले धन्यवाद दिनुपर्छ। अनि यो अयुबको जीवन यस्तो थियो कि शरीरमा यस्ता खालका खटिरा र चिलाउने गरिन्थ्यो कि माटोको खपट्टाले कन्याउँथे रे। अब विचार गर्नुहोस् त कस्तो खालको दर्द र पीडा थियो। त्यही कारणले गर्दा हाम्रो जीवनमा कहिलेकाहीँ सानातिना समस्याहरू आउँदा, शरीरमा कतिपय कुराहरू आउँदाखेरि तपाईँ र हामी परमेश्वरबाट टाढा हुने कुरा गर्नु हुँदैन, सुहाउँदैन, गर्नु हुँदैन। ओके, एक्ज्याक्टली। अब हामी विश्वास र कामको बारेमा सिक्दैछौँ। लेखकले यो पत्रमा काम बिनाको विश्वास मरेतुल्य र निरर्थक हुन्छ भन्ने कुरा बताउँछन्, जुन कुरा अनि यो चाहिँ 2:17 मा हामी पाउँछौँ। याकुबले सिकाएको यो शिक्षामा विश्वासद्वारा धर्मी ठहरिन्छौँ तर गरेको कामबाट होइन भन्ने पाउलको शिक्षा विपरीत छ। बुझ्दै हुनुहुन्छ? याकुबले सिकाएको शिक्षामा विश्वासद्वारा धर्मी ठहरिन्छौँ तर गरेको कामबाट होइन भन्ने पाउलको शिक्षा विपरीत छ। रोमी 3:28 र गलाती 2:6, एफिस 2:8 र 9 मा जे जस्तो। अनि वी वॉक बाय फेथ नट बाय साइट। 2 कोरिन्थी 5:7 मा पाउलले के भन्छन्? हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। के गर्छौँ? तर विश्वासद्वारा हामीले अनन्त जीवन पाएका छौँ। एफिसी 2 उहाँको अनुग्रह अनुसार क्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि हामीले उद्धार पाएका छौँ भनेर पावलले भन्नुहुन्छ। तर पनि वास्तवमा यो शिक्षा एकअर्काको विरुद्धमा नभइकन आफ्नो शिक्षामा उहाँहरू सही छन्। यसको मतलब काम नगरिकन हामीले उद्धार र मुक्ति पाउँदैनौँ भनेर याकुबले भनेका छैनन्। तर हामीले गरेको विश्वास काममा देखिएन भने त्यो मरेको जस्तै हुन्छ। एउटा रुख छ, त्यसमा फल लागेन भने के हुन्छ? तपाईले जस्तै कुरा गर्दै गर्दा तपाई पावल थियोलोजिकल सेमिनारीमा बाइ फेथ विश्वासद्वारा पढ्दै हुनुहुन्छ, तर तपाईले असाइनमेन्टहरु गर्नु भएन, तपाईले जाँच दिनु भएन, तपाईले पढेको कुरालाई कपीमा लेख्नु भएन, तपाईले शिक्षकले भनेको कुरा गर्नु भएन भने त्यो काम विश्वास छ। मैले पढे भने के हुन्छु म?
पावल थियोलोजिकल सेमिनारीमा मैले पुरै कोर्स पढेर सकेपछि म मेरो ग्रेजुएट हुन्छ, म चाहिँ दिशान्तित हुन्छु भन्ने कुरा विश्वास छ। तर तपाईले क्लासै लिएन भने के हुन्छ? क्लासै लिनु भएन, एक्जाम दिनु भएन, अनि एक्जाम दिँदा पनि पास हुनु भएन भने के हुन्छ? त तपाईँ र मेरो विश्वास काममा परिणत भयो? भएन। त्यही कारणले गर्दाखेरि काम र विश्वास सँगसँगै जान्छन्। विश्वास गरिसकेपछि त्यो विश्वास काममा प्रकट हुनुपर्छ भनेर याकुबले जोड दिन्छ। अनि तर पावलले के भन्छ? वी वाक बाई फेथ नट बाई साइट। हामी देखिने कुराको आधारमा होइन, तर के गर्छौँ? विश्वासद्वारा जिउँछौँ। यो पनि महत्त्वपूर्ण कुरा हो। तर चाहिँ यो दुईटा शिक्षा, पावल र याकुबको शिक्षा एक आपसमा बाजेको होइन, तर दुईटै शिक्षा एकदम महत्त्वपूर्ण छ। हामीले विश्वास गरेको कारणले, उद्धार र मुक्ति पाएको कारणले असल काम गर्छौं, तर अईसाईहरू, प्रभुलाई नचिन्ने व्यक्तिहरूले के गर्छन्? मुक्ति पाउनको लागि असल काम गर्छ। त्यही कारणले गर्दा यो दुईटा शिक्षा बाजीको छैन, तर यो दुईटा शिक्षा एकदमै महत्त्वपूर्ण छ। ओके, पावलले उद्धार पाउन व्यवस्था पालन गर्न र कर्म होइन विश्वास गर्नुपर्छ भन्ने शिक्षा दिन्छन् भने याकुबको भनाइ अनुसार उद्धार पाइसकेपछि पनि कर्म या काम गर्नुपर्छ। मैले विश्वास गरेँ, म उद्धार पाएँ, येशूमा विश्वास गरेपछि हात बाँधेर बसे पनि बेलुका तपाईलाई कसैले रुपियाँ पैसा हैन, धन सम्पत्ति अनि चामल दाल ल्याइदिन्छ? ल्याइदिँदैन नि त। भनाइको मतलब उद्धार पाउन व्यवस्था पालन र काम गरेर हुँदैन, विश्वास गर्नै पर्छ। तर विश्वास गरिसकेपछि, उद्धार पाइसकेपछि पनि हाम्रो विश्वासलाई काममा लाउनको लागि हामीले काम चाहिँ गर्नै पर्छ। जस्तो तपाईलाई विश्वास छ म पावल थियोलोजिकल सेमिनारीमा के गर्दैछु, म पढ्दैछु भनेर तपाईलाई विश्वास छ हैन। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नि, नबुझी नहुने महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि तपाईँ र हामीले उद्धार पाइसकेपछि, विश्वास गरिसकेपछि पनि काम गर्नुपर्छ। हाम्रो कर्म वा कामले उद्धार दिन सक्दैन, तर कर्म वा कामले उद्धारको असल प्रमाण र उदाहरण दिन सक्छन् कि हामी उद्धार पाएका व्यक्तिहरू हौं। हामीले गरेको विश्वासको प्रकटीकरण हाम्रो कर्म वा काममा हुनुपर्छ। ईसाई जीवनमा उद्धार पाउनुभन्दा अघि विश्वास र उद्धार पाइसकेपछि पनि काम वा हामीले कर्म गर्नै पर्छ। अब रह्यो 3 नम्बरमा हामीले यो कुरा सिक्दैछौँ कि जिब्रोको शक्ति र त्यसको नियन्त्रणको बारेमा। यसमा अलिकति हामी बढी जोड दिन्छौँ। नेपालीमा एउटा उखान छ, जिब्रो चलाउनु भन्दा, 1 पाउको जिब्रो चलाउनु भन्दा 2 धान्नीको टाउको हल्लाउनु बेस। भन्नाइको मतलब धेरै बोल्नु राम्रो होइन, तर धेरै सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। ओके, हामी असल मानिस बन्न आफ्नो जिब्रोलाई नियन्त्रण गर्न पर्छ। जिब्रोको शक्तिको बारेमा बताउन घोडाको मुखमा लगाम, जहाजको पतवार, सानो आगोको झिल्को आदिलाई प्रतीक र संकेतको रूपमा लिइएको छ। जिब्रो शरीरको सानो अङ्ग भए पनि त्यसको शक्ति विशाल र खतरापूर्ण छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ बाइबलमा भनेको छ, यो त अधर्मको दुनिया नै हो। अहिले याकुब 3 अध्यायको 2 देखि 6 सम्म हामी हेर्न जाँदैछौँ। अब तपाईँ र हामी अलिक व्यवहारिक कुरामा जिब्रोको शक्ति र नियन्त्रण, अनि हामी चाहिँ के पाउँछौँ? पुरानो करारमा मानिसको जीवन बोलीमा रहेको हुन्छ, जिब्रोमा रहेको हुन्छ। कसरी हुन्छ थाहा छ? म तपाईलाई अलिकति केही उदाहरण दिइहाल्छु। एकजना आर्मीको कप्तानले के भन्दैछ, अनि आर्मीको जवानलाई भन्दैछ, एकेटा ठोक भन्ने बित्तिकै मान्छेको ज्यान जान सक्छ, एकेटा रोक भन्ने बित्तिकै मान्छेको जीवन बाँच्न सक्छ। त्यही कारणले गर्दा मानिसको जिब्रोमा जीवन र मृत्युको शक्ति लुकेर रहेको हुन्छ। त्यही कारणले तपाईँ र हामीले घोषणा गर्दाखेरि, कुनै पनि कुरा घोषणा गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने असल कुराहरू घोषणा गर्दै जानुपर्छ। त्यही कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू धेरै छन्, एकदमै असल र राम्रो कुराहरू छन्। ओके, अब अहिले याकुब 3 अध्यायमा हामी जाँदैछौँ। अब याकुब 3 अध्यायमा अलिकति यो जिब्रोको बारेमा हामी हेर्न जाँदैछौँ। तपाईले याकुबको पत्र 3 अध्यायलाई पल्टाउनुहोस्। ओके, याकुबको पत्र 3 अध्यायलाई पल्टाइहाल्नुहोस्।
ओके, याकुबको पत्र 3 अध्याय ल दुई पद पढ्नुहोस् एकजनाले। 2 पद पढ्नुहोस् त। याकुब ओके पढ्नुहोस्। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। धेरै धन्यवाद। प्रभुको छोरीलाई प्रभुले आशिष दिनुभएको होस्। किनकि हामी धेरै भुल गर्दछौँ। किन थाहा छ? हामी साधारण मानिसहरू, हामी कमजोर मानिसहरू हौँ। हामी कमजोर मानिस भएको कारणले गर्दाखेरि हामी धेरै गल्ती र भुल गर्दछौँ। र त्यति मात्र होइन, हामी साधारण मानिसहरू हौँ, हामी कमजोर मानिसहरू हौँ। शरीरमा पनि हामी कमजोर छौँ अनि परिपक्वताको कुरा आत्मिक रूपमा पनि कमजोर मानिसहरू भएको कारणले गल्ती धेरै भुल गर्छौँ। अब सुन्नुहोस्, जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, सोचेर बोल्छ, तौलेर बोल्छ, मैले बोल्दाखेरि अरूलाई असर पर्छ कि पर्दैन? यदि कसैले पिटेर हात या खुट्टामा घाउ बनायो भने केही समयपछि निको हुन्छ, तर तपाईँ र मैले बोलेको बोलीले गर्दा निको हुन वर्षौं लाग्न सक्छ। बोलेको चोट, अरूलाई बोलेर बोलीमा छुरा सटाएर व्यङ्ग्य हानेर बोल्छ नि कतिजनाले, त्यसले गर्दाखेरि चोट पर्न सक्छ प्रिय। वर्षौंसम्म पनि त्यो निको हुन टाइम लाग्न सक्छ। त्यसैले सोचेर, विचार गरेर, मनन गरेर मैले बोल्दा अरूलाई फाइदा हुन्छ कि हुँदैन भन्ने कुरामा हामी एकदमै कटिबद्ध हुनुपर्छ। अनि त्यसले आफ्नो सारा शरीरमा लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। सुन्दै हुनुहुन्छ? जब हामी बोल्ने कुरामा, अनि कतिजना तपाईहरूले यो आफैले आफैलाई जाँच गर्नुहोस्। कतिपय अवस्थाहरूमा हामी घर परिवारमा बुवा आमाको अगाडि, उहाँका बुवा आमाको हामी छोराछोरीहरू हौँ, परमेश्वरका पनि छोराछोरीहरू हौँ। अनि घर परिवारमा के हुन्छ, कहिलेकाहीँ हामी आमा बुवाहरूसँग हाम्रो बोली रुखो रुखो हुन्छ, तर बाहिर अरू साथीहरूसँग एकदम मिठो बोलिराखेको हुन्छ। आफ्नो नजिकको साथीहरूसँग एकदमै हजुर राम्रो कुरा हुन्छ, तर आफ्नो बुवा आमासँग चाहिँ रुखो बोली बोलेको हुन्छ। किन थाहा छ? बुवा आमाको अगाडि, आफ्नो अभिभावकको अगाडि हामीले नम्र बोली बोल्नुपर्छ। ईसाई जीवन देखाउने जीवन होइन, यो देखिने जीवन हो। त्यही कारणले पावलले के भन्छ गलातीको पुस्तकमा पनि, अब उपरान्त जिउने म होइन, म ख्रिस्टसँग, ममा ख्रिस्ट जिउनुहुन्छ। गलाती 2:20 म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, म भित्र ख्रिस्ट जिउनुहुन्छ। के साँच्चीकै आज ख्रिस्ट येशूलाई तपाईँ र हामीले जिउन दिएका छौँ? त्यसको कारक तत्त्व के छ? हामीले बोलीमा के गर्नुपर्छ? लगाम लगाउनुपर्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायौ भने तिमीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौ। घोडालाई लगाम नलगाइकन यदि तपाईँले चलाउनु भयो भने तपाईँलाई 3 काल्ला मुनि फ्याक्न बेर गर्दैन। घोडाको लगाम मलाई राम्रोसँग अनुभव छ। सुरुमा मेरो बाबाले घोडा पाल्नुहुन्थ्यो अनि सुरुको दिनहरूमा 6-7 क्लास पढ्दाखेरि एक दिन लगाम नलगाइकन त्यो घोडाको माथिको त्यो लामो कपाल हुन्छ घोडाको, त्यहाँ समातेर मैले घोडालाई कुदाएको, मलाई 3 काल्ला मुनि फ्याक्यो। त्यसपछि मेरो बुवाले सिकाउनु भयो, लगाम लगाएर केटा, लगाम लगाएर घोडा चढ्ने हो, लगामले घोडालाई कन्ट्रोल गर्छ। अब तिमीले त्यहाँ समातेर कहाँ हुन्छ? तिमीलाई 3 काल्ला मुनि होइन 5 काल्ला मुनि पनि फ्याक्न सक्छ। त्यो भनाइको मतलब हाम्रो जीवनमा, हाम्रो बोलीमा लगाम लगाउनको लागि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ। के कुरा बोल्ने, के कुरा नबोल्ने भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? हामी सिधा प्रकारले, सरल प्रकारले जवाफ दिनुपर्छ। अनि घुमाई फेराई कतिवटा साहित्यिक भाषामा व्यङ्ग्यात्मक प्रकारले कतिपय कुराहरू बोल्न आवश्यक छैन, कारण त्यो बोलेको कारणले अरूलाई, अरूको चित्त दुख्न सक्छ। बुझ्दै हुनुहुन्छ? अरूको मनमा चोट पर्न सक्छ। त्यही कारणले गर्दाखेरि म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। सबैजनालाई म त्यही कुरा भन्न चाहन्छु, सकेसम्म जे हो हामी त्यही बोलौं, बनावटी कुरा बनाउनु राम्रो होइन। त्यो भयो भने समस्या हुन्छ। 4 पदमा हेर त जहाजहरू जो तेज हावाले चल्छन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारले कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लाग्छ। ठुलो ठुलो सयौं हजार जना भन्दा बढी चढ्ने जहाजलाई पनि एउटा सानो कन्ट्रोलले, पतवार भन्छ, त्यो पतवारले कन्ट्रोल गर्न सक्छ प्रियहरू। त्यति मात्र होइन, तपाईले हेर्नुस् कयौं हजारौं कुन्टल भन्दा बढी वेटको, त्यति धेरै वेट भएको
त्यति धेरै वेट भएको त्यो एरोप्लेन कसरी आकाशमा चलिराखेको छ हेर्नुहोस् त। तपाईले कहिले कल्पना गर्नु भएको छ? यति धेरै कि यति धेरै यसको वेट छ र पनि के गरिराखेको छ? चलिराखेको छ। के को कारणले? इन्जिनको कारणले र अनि रिमोट कन्ट्रोलको कारणले। पाइलटले जुन प्रकारले त्यो प्लेनलाई हाँक्छ त्यसरी चलिराखेको हुन्छ। अनि 5 पदमा जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्छ। हेर एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाह गर्छ। नेपालका कहिले तपाईलाई थाहा छ व्यवहारिक कुरा? नेपालका नेताहरूले कहिले के भन्छन्? म यदि प्रधानमन्त्री भए नि म यसलाई के गर्छु? सिङ्गापुर बनाउँछु। सिङ्गापुर भनेको सानो देश, म 4-5 पटक जाने मौका मिलेको छ। सुन्नुहोस्, काठमाडौँ जत्रो पनि छैन, भक्तपुर जत्रो मात्रै छ। 3 घण्टामा पुरै सिङ्गापुर घुमेर भ्याउँछ। यति सफा छ, एकदम राम्रो छ, चारैतिर समुद्रले घेरेको एउटा टापु हो। र हाम्रा नेताहरूले के भन्छन्? म प्रधानमन्त्री भयो भने नेपाललाई सिङ्गापुर बनाउँछु। तर हाम्रो नेताहरूले के गरेका छन्? सिङ्गापुर बनाइराखेका छन्। सुन्दै हुनुहुन्छ? यस्तो खालको जुन बोली हुन्छ, बोलीले गर्दाखेरि हामी अप्ठ्यारोमा पर्न सक्छौँ। धेरै यस्ता कुराहरू छन्। अनि 6 मा जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरू मध्ये अधर्मको एउटा दुनिया नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। केही समय अगाडि एकजना दाइले के भन्दै हुनुहुन्थ्यो? भो म अब बिग्रिने भएँ भाइ, म त अब बिग्रिने भएँ, मलाई कसैले माया गर्दैन। के को बिग्रिने? तपाईको जग्गा छ, तपाईसँग रुपियाँ पैसा छ, के को लागि बिग्रिने? तपाईको छोराछोरी छन्, तपाईको श्रीमतीले अलिकति केही कुरा गरे भन्ने बित्तिकै तपाईँ बिग्रिने भन्ने हुन्छ? डाडुमा पानी तताएर मर्ने अवस्था आएको हो र? तपाईँ 50-55 को पो हुनुभयो त भर्खर। परमेश्वरले 70-80 को आयु त बाइबलमा निर्धारण गर्नु भएको छ। त्यस्तो गर्नु हुँदैन है दाइ, मैले भन्दै थिएँ। किनकि श्रीमतीले उहाँलाई टेन्सन दियो, अब म बिग्रेँ, अब म बिग्रेँ। श्रीमतीले टेन्सन दियो, अब म बिग्रेँ। के को बिग्रिने? तपाईँसँग जग्गा छ, काठमाडौँमै जग्गा छ। काठमाडौँ भनेको भक्तपुरको माथि अलिक गाउँ भए पनि त्यहाँ जग्गा छ। तपाईँसँग 2-4 पैसा रुपियाँ पैसा छँदैछ, के व्यवसाय गर्ने? छोराछोरी छ, कलकलाउँदो छोराछोरी। एउटा छोरी बाइबल कलेज पढ्दैछ, अर्को छोरा +2 पढ्दैछ भनेर मैले सम्झाएपछि उहाँलाई केही ढाडस भयो, सान्त्वना भयो। त्यही कारणले गर्दा जिब्रो कसैको लागि ठिक प्रकारले जिब्रोलाई प्रयोग गर्यो भने जिब्रो कसैको लागि औषधि जस्तो बन्न सक्छ प्रिय। त्यही कारणले गर्दा हामीले यो कुरालाई याद गर्नुपर्छ, ख्याल गर्नुपर्छ। नबोल्नुभन्दा अगाडि 10 पटक हामीले सोचेर, विचार गरेर, मनन गरेर, प्रार्थना गरेर, परमेश्वरको आराधना प्रशंसा गर्दाखेरि पनि, परमेश्वरको अगाडि प्रार्थना गर्दा पनि हामी त्यही गर्नुपर्छ। परमेश्वरले कहिलेकाहीँ ठ्याक्कै स्पेसिफिक विशेष खालको प्रार्थना चाहनुहुन्छ। अनि कतिजनाको के हुन्छ? ओ मलाई त परमेश्वरले यत्रो वर्ष प्रार्थना गरे उत्तरै दिनु भएन। धेरैजनाको त्यस्तो हुन्छ। तर परमेश्वरले जहिले पनि 3 प्रकारले उत्तर दिनुहुन्छ, यस, नो एन्ड वेट। बुझ्दै हुनुहुन्छ? अनि मान्छेले के भन्छ? ओ मैले यत्रो वर्ष प्रार्थना गरेँ, मलाई त परमेश्वरले उत्तरै दिनु भएन। परमेश्वरको टेक्नोन बालबच्चाहरू हो, हामीसँग परमेश्वरको स्वभावै छैन, हामी परमेश्वरको चरणमा गएकै छैनौँ, परमेश्वरको वचन बाइबल अध्ययन गरेकै छैनौँ, सङ्गतिमा बसेकै छैनौँ, पश्चातापी जीवन छैन, परमेश्वरलाई मनपर्ने जीवन छैन भने हामी मानिसलाई भनिराखेका छौँ हामी परमेश्वरका छोराछोरी हौँ, काम चाहिँ के गरिरहेको छ? दुष्टको। अनि परमेश्वरले उत्तर दिनुहुन्छ। पहिलो प्रकारमा 2-4 पैसाको तपाईँ र मलाई खाँचो भने हुन्छ, परमेश्वरले कुनै व्यक्तिलाई माध्यम बनाएर जुटाउनुहुन्छ। र परमेश्वरले कहिलेकाहीँ नो भन्नुहुन्छ। तपाईँ र मैले साइकल मात्रै चलाइराखेको छ, तपाईँले पाइलटको लागि प्रार्थना, तपाईँले हेलिकप्टरको लागि प्रार्थना गरे भने हुन्छ? तिमी बसेको कलेजमाथि, तिमी बसेको घरमाथि हेलिप्याड बनाऊ, म हेलिकप्टर भोलि बिहान जुटाउँछु भन्नुहुन्छ परमेश्वरले? नो भन्नुहुन्छ नि। बुझ्दै हुनुहुन्छ? नो भन्नुहुन्छ। सायद म धेरैचोटि भन्ने गर्छु, यस्तो उत्तर दिनुहुन्छ, तिमी पाइलटको कोर्स गरेर आऊ अनि त्यसपछि हेलिकप्टरको लागि प्रार्थना गर। त्यसैले हामीले कहिलेकाहीँ तरिका नपुर्याएको कारणले गर्दा हामी भन्छौँ मेरो प्रार्थनाको परमेश्वरले उत्तरै सुन्नु भएन। उत्तर सुन्नको लागि हामी परमेश्वरबाट स्वीकार गरेको व्यक्ति हुन पर्यो, हामी पश्चातापी जीवन जिउनु पर्यो, हामीले प्रार्थनाको जीवन जिउनु पर्यो, हामीले धन्यवादीको जीवन जिउन पर्यो। ए बाबा खाएर मर्न त फटेङ्ग्राले पनि जानेको हुन्छ, त्यति मात्रै हो त हाम्रो जिन्दगी? सोलोमन हाँस्दै हुनुहुन्छ, सुविधा पनि हाँस्दै हुन्छ। खाएर मर्न त फटेङ्ग्राले पनि जानेको हुन्छ। नाङ्गे आइ नाङ्गे जान्छौँ, भौतिक शरीरमा हामी आयौँ, आमाको गर्भबाट, बुवा आमाको मार्फत हामी यस पृथ्वीमा आयौँ। एक दिन हामी
भौतिक शरीर हामी छोड्छौँ, तर चाहिँ हामी के गर्छौँ थाहा छ? हामीसँग अनन्त जीवन कहिले पनि नाश हुँदैन, अन्त नहुने जीवन। प्रभु येशूको दोस्रो आगमनमा थेसलोनीको पुस्तकले भन्छ धुलोबाट बौरी उठेर, चिहानमा भए पनि धुलोबाट बौरी उठेर बादलमा येशूलाई भेटेर सधैँको लागि हामी रहनेछौँ। सुसमाचार यूहन्ना 14 अध्यायको 1, 2, 3 तपाईले लेखेर राख्नुहोस्, पढ्ने फुर्सद भएन। 1, 2, 3 सुसमाचार यूहन्ना 14 अध्यायको 1, 2, 3 मा म ठाउँ तयार गरिसकेपछि म लिन आउनेछु, जहाँ म हुनेछु त्यहाँ तिमीहरू हुनेछौ। यदि तपाईँ र मैले येशूमा विश्वास गरेको कारणले गर्दा उहाँको दोस्रो आगमनपछि उहाँसँग नहुने हो भने हामीले विश्वास गर्न केही अर्थ छैन। सुन्दै हुनुहुन्छ? या यो शरीरमा पक्कै पनि हुँदैनौ, यो शरीरमा खान पर्छ, लाउनु पर्छ, टेन्सन हुन्छ, फिक्री हुन्छ, टोयलेट जान पर्छ, नुहाउनु पर्छ, कपडा लाउनु पर्छ आदि इत्यादि धेरै यस्ता कुराहरू छन्। तर त्यो समय चाहिँ एकदमै महिमित समय हुनेछ। त्यही कारणले गर्दाखेरि तपाईँ र हामीले यस्ता धेरै कुराहरू सिक्दै बुझ्दै अगाडि बढ्नै पर्छ। ओके, त्यसपछि हामीले सिक्दै गरेको विषय नियन्त्रण बिनाको जिब्रो एक आगो, अधर्मको दुनिया, प्राणघातक विषमान मानिन्छ, यसलाई बसमा पार्न मुस्किल छ। याकुब 3 को 6 पदमा आशीर्वाद र श्राप, गाली र सान्त्वना आदि दिन दोहोरो रूपमा जिब्रो चलाउनु हुँदैन। दुई धारे, दुई प्रकारको जीवन, मुखले ठिक्क, कामले दिक्क पार्ने काम गर्नु हुँदैन। हामी मत्ती 5 को 37 अनुसार ओमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। जिब्रोलाई पूर्ण नियन्त्रण गरी भलाइको शब्दमा मात्र यसको प्रयोग गर्न पर्छ। एपिसी 4 को 29 मा के छ? तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, समय सुहाउँदो अरूलाई मिठास दिने बोल भन्ने कुराहरू हामी पाउँछौँ। अनि चौथोमा व्यवहारिक शिक्षा छ। यो पुस्तकमा एकदमै व्यवहारिक शिक्षा छ। यस पत्रमा साँचो बुद्धि, गलत शिक्षा, अगुवाको अधीनमा रहनु, लडाई झगडा, घमण्ड, नम्रता, न्याय गर्नु, दोष लगाउनु, लालसा, भोगविलास, शुद्धता र पवित्रता, परीक्षा, यानी यो चाहिँ छा हो, यो यस्तो भएको छ। धैर्यता, सही चालचलन, धनी र गरिब, अन्याय, स्वार्थ, चिन्ता, विश्वास र काम, संगति, विभाजन, सांसारिक र पवित्र जीवन आदि विषयमा गहिरो व्यवहारिक शिक्षा दिएर विश्वासलाई चेतावनी र उत्साह दिन खोजिएको छ। यसमा हामी धेरै लामो जान पर्दैन। अब यो पुस्तकको रूपरेखा पनि हेरिहालौँ है। याकुब 1 को 1 मा अभिवादनको बारेमा छ। याकुब 1 को 2 देखि 18 सम्म परीक्षाको बारेमा। याकुब 1 को 19 देखि 27 मा सुन्नु र गर्नु। यो तपाईले पछि पाउनुहुन्छ, त्यसमा समस्या छैन। सम्भव भयो भने तपाईले मोबाइल हुनेले स्क्रिनशट गर्न सक्नुहुन्छ। याकुब 2 को 1 देखि 13 पक्षपात गर्नु पाप हो। अनि याकुब 2 को 14 देखि 26 मा विश्वास र काम। याकुब 3 को 1 देखि 12 जिब्रोको प्रयोग। तपाईले जति सक्नुहुन्छ लेख्नुहोस्, भएन भने कलेजमा हुनुहुने स्टुडेन्टहरूलाई मैले इमेलमा म पठाइदिन्छु, अलिकति करेक्सन गरेर आत्तिनु हुँदैन भरे बेलुकासम्म। अनि त्यसपछि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। ओके, याकुब 3 को 13 देखि 18 दुई प्रकारको ज्ञान। याकुब 4 को 1 देखि 11 परमेश्वर र संसार बीच शत्रुता। याकुब 4 को 13 देखि 17 व्यर्थ घमण्ड। याकुब 5 को 1 देखि 12 धनीहरूलाई चेतावनी। याकुब 5 को 13 देखि 20 विश्वासको प्रार्थना। यो बताइएको छ। ओके, निचोडमा नजानु भन्दा अगाडि अहिले हामी एउटा कुरा हेरिहाल्छौँ। त्यो चाहिँ एउटा कुरामा हामी एक्सरसाइज गरौँ। तपाईहरु आत्तिनु पर्दैन। जतिजनाले स्क्रिनशट गर्न सक्नुभयो, सक्नु भएन त्यसमा समस्या छैन। अनि मार्थाको इमेलमा म अलिकति केही करेक्सन गरेर केही 2-4 शब्दहरू केही मिस्टेक छ करेक्सन गरेर म बताइदिने छु। र अहिले हामीसँग पर्याप्त समय नभएको कारणले गर्दाखेरि विश्वासको प्रार्थना अनि के भनेको छ? याकुब 5 को 15 मा विश्वासको प्रार्थनाले बिरामी बचाइनेछ। 5 को 16 मा धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। त्यहाँ एउटा उदाहरण छ एलियाको बारेमा। एलियाले प्रार्थना गर्दा पानी नपरोस् भनेर प्रार्थना गर्दा 3 वर्ष 6 महिना पानी परेन। फेरि एलियाले प्रार्थना गरे, ओ प्रभु पानी पठाउनुहोस् भन्दाखेरि के भयो थाहा छ? फेरि पानी परेको कुरा हामी देख्छौँ। तपाईहरुले अब राम्रोसँग याकुबको पत्र पढ्नै पर्ने बेला आएको छ, जसले गर्दा तपाईलाई धेरै फाइदा गर्छ। ओके, अब अगाडि बढ्छौँ। धेरै गाह्रो विषय छैन। अब निचोडमा 7 वटा सामान्य पत्रहरू याकुब
पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो योन्ना, दोस्रो योन्ना, तेस्रो योन्ना र यहुदा मध्ये याकोबको पत्र पनि एक हो। भनेको मतलब 7 वटा पत्रहरू मध्ये याकोबको पत्र पनि सामान्य पत्र अन्तर्गत नै हो। कुनै विशेष व्यक्ति र मण्डलीलाई नलेखिएको कारण यी पत्रलाई सामान्य पत्र भनिन्छ। किन सामान्य पत्र भनिन्छ? पछि तपाईहरुको एक्जाममा पनि आउन सक्छ। यो पहिलो अक्षरमा के लेखेको छ यहाँ? कुनै विशेष व्यक्ति र मण्डलीलाई नलेखिएको कारण यी पत्रहरूलाई सामान्य पत्र भनिन्छ। के गरेको छ? कुनै विशेष व्यक्तिलाई फोकस र मण्डलीलाई नलेखिएको कारणले गर्दा यी 7 वटा पत्रलाई सामान्य पत्र भनेको। याकोबको पत्र अति व्यवहारिक विश्वासी जीवन र आचरणको आचार संहिता जस्तै मानिन्छ। यसै तपाईँ र मेरो जीवनको लागि गाइडलाइन जस्तै हो। नयाँ करारमा यस पत्रलाई हितोपदेशको रूपमा लिइन्छ किनकि यो पुस्तक नैतिक शिक्षाले भरिपूर्ण छ। हेर्नुहोस्, अब तपाईलाई फेरि एकपटक 3टा यहाँनिर कुनै विशेष व्यक्ति र मण्डलीलाई नलेखेको कारण यो पत्रलाई सामान्य पत्र भनिन्छ। अनि याकोबको पत्र अति व्यवहारिक विश्वासी जीवन र आचरणको आचार संहिता जस्तै, यो चाहिँ जीवनको लागि गाइडलाइन जस्तै हो। र नयाँ करारमा यसलाई के भनिन्छ? यसलाई हितोपदेश जस्तै भनिन्छ किनकि यो हामी इसाईहरुको लागि अत्यन्त अत्यन्त धेरै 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 व्यवहारिक छ। त्यसैले म तपाईहरुलाई अहिले उत्साह दिन चाहन्छु, तपाईहरु यताउता चलमल नगरिकन याकोब 1 अध्यायदेखि 5 अध्याय तपाईहरु पढ्नु, सरर एकचोटी पढ्नुहोस्। तपाईलाई इम्पोर्टेन्ट महत्त्व जुन कुरा लागेको छ नि, महत्त्वपूर्ण कुरा लागेको छ भने तपाईले बाइबलमा त्यसलाई चिन्ह लगाउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। याकोबको पत्रबाट हामीले सिकेको कुरा हामीले धेरै सुन्न सकौं, थोरै बोल्ने व्यक्ति बन्न सकौं, रिसाउन त हामीले नपरोस् प्रभु। त्यसको साथसाथै हे प्रभु, हामीले विश्वासद्वारा उद्धार र मुक्ति पाएका छौं र विश्वासद्वारा उद्धार र मुक्ति पाए तापनि अब असल काम गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। यो जिब्रो सानो अंग भए तापनि यसले कहिलेका अभिमान र घमण्ड गर्दछ। ठिक प्रकारको बोली बोल्न आफ्ना छोराछोरीहरुमाथि निगाह र कृपा गर्नुहोस्, सहायता र मद्दत गर्नुहोस् प्रभु। आफ्ना जनहरुमाथि तपाईले निगाह र कृपा गर्नुहोस्। याकोब 5 अध्यायमा जुन प्रार्थनाको बारेमा छ, अनि 4 अध्यायमा व्यवहारिक शिक्षाको बारेमा छ, 3 अध्यायमा जिब्रोलाई बसमा पार्ने कुरा छ, 2 अध्यायमा विश्वास र कामको बारेमा छ, 1 अध्यायमा प्रभु परीक्षाको बेलामा एकदमै आनन्दित जीवन जिउने बारेमा छ प्रभु। यी सबै व्यवहारिक शिक्षा सिक्न हामीलाई अनुग्रह र कृपा गर्नुहोस्, सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौं सबै कुराको लागि। येशू प्रभुको नाममा आमेन।